महानगरीय प्रहरी वृत्त लैनचौरका डीएसपी चतुर्भोज ओझाले चाड पर्वको बेला चोरी डकैतीको घटना बढ्ने भन्दै नागरिकहरूलाई सचेत हुन आग्रह गर्नुभएको छ। मंगलबार राष्ट्रिय नागरिक विकास समाजद्वारा आयोजित उपत्यका सरसफाई अभियान कार्यक्रममा बोल्दै डीएसपी ओझाले सो कुरा बताउनु भएको हो। आफ्नो घरमा ग्रिल राख्ने तपाईहरुको अभिभावकलाई आमाबुवालाई भन्नुहोला, कतिपय यहाँको घरहरुमा ग्रिल राखेको पाइदैन जसको फाइदा चोरले उठाएको छ। त्यसैगरी तपाईको बहुमूल्य मोबाइल ल्यापटपहरु कुनसुकै बेला चोरले त्यसलाई चाहिँ आफ्नो शिकार बनाउन सक्छ। त्यसैगरी अब समुदायको प्रतिनिधिहरु हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, अहिलेको आधुनिक युगमा प्रविधिबाट हामी टाढा रहन सक्दैनौँ। सीसीटीभी महत्त्वपूर्ण हो अपराध नियन्त्रणको लागि र अपराध अनुसन्धानको लागि। यस्तै कार्यक्रममा उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य क्युआरएस नेपाल डिस्ट्रिक्टका भाइस गभर्नर एवं ठमेल पर्यटन बोर्डका पूर्व अध्यक्ष डाक्टर रामशरण थपलियाले यस किसिमको अभियान हरेक हप्ता गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सुन्दर शहर निर्माण गर्न सम्पूर्ण निकायहरू एकजुट हुनुपर्नेमा जोड दिनुभयो। आजको यो कार्यक्रम अत्यन्त सभ्य र भव्य भएको छ। विशेष गरी म प्रकाश कुमारजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो अभियान चलाउनु भएको छ र मैले यो अभियानमा जहिले पनि तपाईँले हरेक हप्ताको शनिबार यो अभियान चलाउनुहोस्। मैले अहिले भर्खरै महानगरीय प्रहरी वृत्तका आदरणीय अध्यक्ष साहबलाई पनि भनेको थिएँ र यो हामी उहाँकै कार्यकक्षमा मिटिङ बसेर अझ इफेक्टिभ गरौँ। आज मैले वडाको प्रतिनिधि देखिरहेको छैन, त्यहाँ तपाईँको चारजना प्रतिनिधि अहिले हुनुहुन्छ र तपाईँको कर्मचारी हुनुहुन्छ, अहिले महानगरपालिकाबाट त आउनुभयो, उहाँको प्रतिनिधिको पनि जरुरी छ र वडाका अन्य उपभोक्ता समिति, टोल सुधार समिति, क्लबहरूलाई पनि हामी सक्रिय बनाउन जरुरी छ। सरसफाई कार्यक्रममा लायन्स क्लब अफ काठमाडौँ एवं गीताञ्जली कलेज, मनास्लु पब्लिक सेकेन्डरी स्कुल, अक्सफोर्ड सेकेन्डरी स्कुल र व्हाइटफिल्ड कलेजका शिक्षक विद्यार्थीहरूको सहभागिता रहेको कार्यक्रम संयोजक समाजसेवी प्रकाश कुवरले जानकारी दिनुभयो। यस्तै उहाँले असोज 11 गते रक्तदान कार्यक्रमको समेत आयोजना गरेको बताउनुभयो।